समृद्ध समाज निर्माणको एउटै आधार, हरेक सेकेन्ड सत्य समाचार। नमस्कार, सफल खबर अनलाइनको समाचारमूलक सामग्री सफल समाचारमा स्वागत छ। म बिन्दु आगले। नेपालको आफ्नै पानीजहाज नेपालको झण्डा हालेर समुद्रमा दौडने बताउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले पानीजहाजको कथा भुल्दै जान थालेको भान नागरिकले गरेका छन्। उहाँकै प्रयासमा झण्डै 2 वर्ष अघि निकै तामझामका साथ पानीजहाज कार्यालयको उद्घाटन गरिएको थियो। कार्यालयको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले रेलभन्दा छिटो जलमार्ग बनिहाल्ने र केही महिनापछि नै पानीजहाजको टिकट काट्न पाइने समेत बताउनु भएको थियो। तर यतिका समय बित्दा समेत जहाज त के, त्यही पानीजहाज चलाउन चाहिने नीति पानीजहाज ऐन समेत बन्न सकेको छैन। नेता र सांसदहरूलाई ऐन नीति बनाउन भन्दा पनि कुर्सीकै लागि लुछाचुडी गर्दैमा फुर्सद छैन। नेपालको झण्डा राखेर समुद्रमा आफ्नै पानीजहाज चलाउने योजनाका साथ खोलिएको पानीजहाज कार्यालयले बल्ल 2027 सालमा तत्कालीन राजा महेन्द्रले बनाएको पानीजहाज ऐन संशोधनका लागि मस्यौदा तयार पारेको छ। ऐन संशोधनको मस्यौदा तयार गर्नै 2 वर्ष लागेपछि यो मस्यौदा कहिले संसद सचिवालयमा दर्ता हुने अनि प्रक्रियामा अगाडि बढ्ने बुझिसक्नु छैन। समुद्रसँगै नेपालका कर्णाली, कालीगण्डकी, नारायणी र कोशी नदीमा पानीजहाज चलाउनका लागि पनि कानुन नभएकाले ऐन संशोधन गर्न लागि हो। अब कहिले ऐन बन्ने अनि यो ऐनमा टेकेर नेपालको ठुला नदीको सम्भाव्यता अध्ययन गरिने र कहिले पानीजहाज चल्ने यो कथाले पनि छुट्टै पार पाउने सम्भावना देखिँदैन। सरकारले छिटोभन्दा छिटो ऐन संशोधन गरेर पानीजहाज सञ्चालनको काम थालनी गरोस्। समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। भारतीय विदेश सचिवको नेपाल भ्रमणले भारतसँगको संवादहीनताको अन्त्य गरेको परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीको भनाई। नेपाल र भारत बीचको सीमा विवाद हल हुनेमा जोड। राष्ट्रसङ्घीय नियोगले गाँजालाई खतरनाक लागु पदार्थको सूचीबाट हटायो। अब वैधानिक रूपमै गाँजाको खेती गर्न पाइने। किसानले उत्पादन गरेको वस्तुको बजारको सुनिश्चितता सरकारले गर्ने। किसानलाई मुनाफाको अधिक अंश दिइने। देशभर 1272 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमित निको हुने दर 92.9% पुग्यो। र उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक। शिक्षालाई व्यावसायिक बनाउँदै दक्ष जनशक्ति निर्माणमा जोड। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले भारतीय विदेश सचिवको भ्रमणसँगै भारतसँगको औपचारिक संवादको ढोका खुलेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबारको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले भारतीय विदेश सचिवको नेपाल भ्रमणले भारतसँगको संवादहीनताको अवस्थालाई अन्त्य गरेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबारको बैठकमा उपस्थित हुनुभएका परराष्ट्र मन्त्री ग्यावालीले भारतीय विदेश सचिवको भ्रमणसँगै भारतसँगको औपचारिक संवादको ढोका खुलेको बताउनु भएको हो। विदेश सचिवको नेपाल भ्रमणमा सीमा सम्बन्धी समस्यालाई औपचारिक एजेन्डा बनाएर उठाइसकेको र त्यसलाई प्रेस विज्ञप्तिमा समेत उल्लेख गरिएको बताउनु भयो। नेपालले जुन उचाइबाट सीमा समस्याको कुरा राख्नुपर्ने हो त्यसलाई औपचारिक रूपमा नै एजेन्डा बनाएर राखिएको प्रश्न पार्नुभयो। यसबाट नेपाल र भारतबीच रहेका सीमा विवाद लगायतका सबै विषयहरू छलफल हुने बाटो खुल्ला भएको पनि मन्त्री ग्यावालीले बताउनु भयो। व्यापार, वाणिज्य, जलस्रोत, सीमा विवादका विषयमा भारतसँग स्पष्ट छलफल गर्ने बाटो खुल्ला भएको र यसलाई भारतीय सरकारले पनि स्वीकार गरेको उहाँको भनाइ छ। यो यद्यपि
यो आफैमा एक्सक्लुसिभली सीमा समस्यामा मात्रै केन्द्रित भ्रमण या नीति हुन्छ। त्यसका लागि निकाय परामर्शको संयन्त्र छ, त्यसको बैठक विगत भविष्यमा बस्छ। यो चाहिँ एक्सक्लुसिभली सीमा समस्यामा मात्रै केन्द्रित हुन्छ। यो चाहिँ उहाँको पहिलो औपचारिकता, जसमा सबै विषयहरू सम्बन्धित छन् र स्वाभाविकबाट सीमा समस्याको बारेमा जुन उचाइबाट जुन गम्भीरताका साथ मान्छेहरू ठाउँ पर्ने हो र त्यसको बारेमा जोइन्ट कमिसनको त्यसको पोजिटिभ भाइब चाहिँ त्यसलाई देखिन्छ। हामी सम्बन्धलाई यसै हिसाबले अगाडि बढाउने तयारी त्यो एउटा समितिलाई दुवै मुलुकका परराष्ट्र मन्त्री रहेको संयुक्त आयोगको बैठक गर्ने तयारी भएको पनि मन्त्री ग्यावालीले बताउनु भयो। नेपाल भारत सम्बन्धमा देखिएको समस्यालाई वार्ताबाट समाधान गर्ने र सुदृढ बनाएर जाने दिशामा अगाडि बढिसकेको पनि मन्त्री ग्यावालीको भनाइ छ। अब गाँजालाई औषधिजन्य वनस्पतिका रूपमा स्वीकार गरिने भएको छ। राष्ट्रसङ्घीय नियोगले गाँजालाई खतरनाक लागु पदार्थको सूचीबाट हटाउने प्रस्ताव पारित गरेसँगै यो अवसर मिलेको हो। राष्ट्रसङ्घीय आयोगले गाँजालाई खतरनाक लागु पदार्थको सूचीबाट हटाउने प्रस्ताव पारित गरेको छ। यो निर्णयसँगै गाँजालाई औषधिजन्य वनस्पतिका रूपमा स्वीकार गरिएको छ। लागु औषध सम्बन्धी राष्ट्रसङ्घीय नियोगले बुधबार बहुमतका आधारमा प्रस्ताव पारित गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको छ। विश्व स्वास्थ्य सङ्गठनले गाँजालाई खतरनाक लागु औषधको सूचीबाट हटाउन सिफारिस गरेको थियो। भियेनामा सम्पन्न नियोगको वार्षिक सम्मेलनमा गाँजाजन्य वस्तुलाई खतरनाक लागु पदार्थको सूचीबाट हटाउने प्रस्तावमा 27 देशले समर्थन जनाएका थिए भने 25 देशको विपक्षमा मत परेको थियो। प्रस्तावको पक्षमा मतदान गर्ने देशमध्ये नेपाल पनि रहेको छ। अन्य पक्ष राष्ट्रहरूमा अमेरिका, बेलायत, दक्षिण अफ्रिका, क्यानाडा, अस्ट्रेलिया, फ्रान्स, इटाली, जर्मनी, भारत लगायत छन्। राष्ट्रसङ्घको सिङ्गल कन्भेन्सन अफ नार्कोटिक ड्रग्स 1961 अनुसार गाँजालाई खतरनाक लागु पदार्थको सूचीमा राखिएको थियो। पछिल्लो निर्णय अनुसार अब यसलाई औषधिजन्य गुण भएको र कम खतरनाक लागु पदार्थको सूचीमा वर्गीकरण गरिएको छ। संसारभर औषधिका रूपमा गाँजा प्रयोग गर्ने लाखौँ मान्छेका लागि यो सुखद समाचार हो। गाँजा तराईका बारा, पर्सा, सिराहा, धनुषा, महोत्तरी तथा मध्य र पश्चिमका पहाडी जिल्लामा नगदे बालीका रूपमा उत्पादन गर्न सकिन्छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले 2075 सालमा सरकारलाई बुझाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएपछि आयोगका सदस्यहरूले शुक्रबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी सार्वजनिक गरेका छन्। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक नगरेपछि आयोगका सदस्यहरूले आफै सार्वजनिक गरेका छन्। आयोगले 2075 सालमा सरकारलाई बुझाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएपछि आयोगका सदस्यहरूले शुक्रबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी सार्वजनिक गरेका हुन्। प्रतिवेदन सार्वजनिक गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै आयोगका सदस्य श्याम कुमार श्रेष्ठले जनतालाई सूचनाको हक भए अनुसार प्रतिवेदनमा के छ भन्ने जानकारी दिन प्रतिवेदन सार्वजनिक गरिएको बताउनु भयो। प्रतिवेदनमा सबै विद्यालयमा विषयगत दक्ष शिक्षक दिनुपर्ने, अधिकार सम्पन्न योग्य प्रधानाध्यापक दिनुपर्ने, पूर्वाधारका संरचनाहरू दिनुपर्ने, समाजका राम्रा व्यक्तिहरू शिक्षण पेसामा आउन् भन्नका लागि अन्य सरकारी कर्मचारीको भन्दा 10% ज्यादा तलब दिनुपर्ने लगायतका विषयहरू उल्लेख रहेको श्रेष्ठले बताउनु भयो। 12 कक्षा पास गरेका विद्यार्थी जो उच्च शिक्षामा जान चाहँदैनन् उनीहरूलाई न्यूनतम व्यावसायिक सिपले योग्य हुनुपर्ने गरी हरेक विद्यालय व्यावसायिक बनाउनु पर्ने उहाँको भनाइ छ। उच्च शिक्षामा राजनीतिकरण हुने अवस्थालाई अन्त्य गर्नुपर्ने, प्रधानमन्त्री तथा शिक्षा मन्त्री पदाधिकारी हुने प्रणालीको अन्त्य हुनुपर्ने कुरामा पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै आयोगका आमन्त्रित सदस्य बाबुराम थापाले विश्वविद्यालयलाई अनुसन्धानको केन्द्र बनाइनुपर्ने विषय पनि प्रतिवेदनमा समावेश भएको बताउनु भयो। निजी विद्यालयले लिने शुल्क, शिक्षकलाई दिने तलब र उनीहरूको हिसाब नियमन हुनुपर्ने, नाफारहित हुनुपर्ने, 10 वर्षभित्रमा सबै निजी विद्यालयहरू सार्वजनिक गुठीमा बदल्नुपर्ने कुरा पनि प्रतिवेदनमा उल्लेख छ। अब यो हामीहरूले के पनि गरेका छौँ भनेदेखि विद्यालय शिक्षा 8 कक्षासम्म पास गरेका हरेक मान्छे न्यूनतम जीवन उपयोगी सिपहरूले युक्त हुने, लुगा सिउने हैन, नक्सा गर्ने हैन, सानो घरको बिजुली आफै बनाउने, धारा आफै बनाउने, यो जम्मै सिपले 8 कक्षा पढेको विद्यार्थी युक्त हुनुपर्छ र 10 कक्षा पास गरेर 12 कक्षा
पारित उत्तीर्ण गरेको विद्यार्थी चाहिँ ऊ चाहिँ या त उच्च शिक्षाको लागि तयार हुनु पर्यो, त्यो छुट्टै गर्ने। उच्च शिक्षा जान नचाहनेहरू सबैलाई चाहिँ न्यूनतम व्यावसायिक सिपले युक्त बनाउनुपर्छ। यसरी हरेक विद्यालय व्यावसायिक विद्यालय हुनुपर्छ, हरेक विद्यालय भन्ने कुरा पनि यसमा गरिएको छ। र उच्च शिक्षामा पनि यसले के गरेको छ त भन्दा पनि उच्च शिक्षा चाहिँ हाम्रो एकदमै हाइली पोलिटिसाइज भयो। त्यस कारणले उच्च शिक्षामा जो नियुक्ति हुन्छन् उपकुलपति रजिस्ट्रारहरू, तिनीहरू चाहिँ बोर्ड अफ ट्रस्टीले नियुक्त गर्नुपर्छ। त्यो चाहिँ पोलिटिकल नियुक्ति होइन। र प्रधानमन्त्री, शिक्षा मन्त्री, त्यहाँको पदाधिकारी हुने जुन सिस्टम छ नि त्यो अन्त गर्नुपर्छ। प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले पढाइलाई सिकाइमा बदल्ने भन्ने कुरामा राष्ट्रिय सहमति भइसकेको बताउनुभयो, तर यसको कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। आकस्मिक सिकाइ, अनुभवबाट हुने सिकाइ, प्रविधिको माध्यमबाट हुने सिकाइ र विद्यालयबाट सिक्ने सिकाइलाई एकैसाथ अगाडि बढाउनु पर्नेमा कोइरालाले जोड दिनुभयो। सामुदायिक विद्यालयभित्रको पनि शिक्षकहरूको प्रबन्ध, विद्यालय व्यवस्थापन समिति लगायतको कुराहरूको पनि त्यहाँ कुरा गरिएको छ भने अहिलेको यो विश्वविद्यालय शिक्षा पनि त्यति रिसर्च ओरिएन्टेड हुन सकिरहेको छैन। त्यसैले त्यसलाई पनि रिसर्च ओरिएन्टेड कसरी बनाउन सकिन्छ भन्ने कुरा छ। र शिक्षा भनेको औपचारिक रूपले मात्रै हुने होइन, अनौपचारिक रूपबाट पनि शिक्षालाई सञ्चालन गर्न सकिन्छ, त्यसलाई मजबुतीकरण गर्न सकिन्छ भन्ने कुरा विशेष गरी एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोललाई समेत मध्यनजर गरेर यी कुराहरू चाहिँ हामीले समावेश। कोभिडका कारण सबै विद्यालयहरू बन्द भएको अवस्थामा विद्यार्थीको सिकाइलाई कसरी व्यवस्थित गर्ने र अबको शिक्षालाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा प्रतिवेदन महत्त्वपूर्ण हुने पनि उहाँको भनाइ छ। किसानले उत्पादन गरेको उत्पादनको बजारको सुनिश्चितता सरकारले गर्ने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले बताउनु भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले किसानले उत्पादन गरेको उत्पादनको बजारको सुनिश्चितता सरकारले गर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा केन्द्रीय सहकारी बजारको उद्घाटन गर्दै सहकारीको माध्यमबाट किसानले उत्पादन गरेका उत्पादनको बजार सुनिश्चितता गरिने बताउनु भएको हो। सरकारले सहकारीको माध्यमबाट 26 वटा बजार निर्माण गर्ने अभियान चलाएकोले किसानले उत्पादन गरेको बिक्री तिनै बिक्री केन्द्रबाट सुनिश्चित गरिने बताउनुभयो। त्यस्तै किसानले उत्पादन गरेका वस्तु बिक्री गर्न सहकारीले आफै बजारको स्थापना गर्नुपर्नेमा पनि जोड दिनुभयो। यसबाट किसानले आफ्नो पसिनाको मूल्य नपाउने स्थितिको अन्त्य हुने पनि उहाँको भनाइ छ। अहिले बजार सरकारको नियन्त्रणमा नहुँदा किसानले लगानी उठाउन गाह्रो भएकाले बिचौलियालाई हटाइँदै किसान, बजार र उपभोक्ताको दूरी कम गर्ने अभियान सुरु भइसकेको उहाँको भनाइ छ। सहकारी बजारको माध्यमबाट किसानलाई मुनाफाको अधिक अंश दिने व्यवस्था गरिने पनि मन्त्री अर्यालले बताउनुभयो। त्यसैले अब सहकारीहरूले पनि अभियानका रूपमा यस्ता कार्यक्रम अगाडि बढाउन पर्छ। यो सफल प्रोजेक्टको रूपमा अगाडि जान्छ भनेर सहकारीहरूलाई प्रोत्साहित गर्नको निम्ति पनि, बाटो देखाउन, मार्ग निर्देश गर्नको निम्ति पनि सरकारले यस्ता कार्यक्रम अगाडि बढाएको। हाम्रो बजार जति अर्काको हातमा, नाफा जति अर्काको हातमा। अहिले हाम्रो बजार कहाँ छ? हाम्रो नियन्त्रणमा छैन, हाम्रो नियन्त्रणभन्दा बाहिर छ, अरू कसैको हातमा छ। त अरू कसैको हातमा हुँदाखेरि के हो भन्दा किसानहरूले फाइदा प्राप्त गर्न सकेनन्। मुस्किलले आफ्नो लगानी उठाउन पनि गाह्रो हुने, घाटामा जाने यो स्थिति देखिसकेपछि हामीले सहकारी बजारमा भएको जुन बिचौलिया, त्यो बिचौलियालाई घटाउने अनि त्यसपछि उपभोक्ता र बजारको दूरी कम गर्दै सिधै जुन उत्पादन गर्ने किसान हो त्यो किसानकोमा मुनाफाको बेसी अंश किसानमा पर्ने गरी व्यवस्था गर्ने, सिधै बजार र किसानलाई भेट गराउने माध्यमको रूपमा पनि हामीले यो बजारलाई ल्याएको छौँ। सहकारी बजारलाई आधुनिक र गुणस्तरीय बनाउँदै लैजाने पनि मन्त्री अर्यालको भनाइ छ। सहकारी बजारको आफ्नै कोल्ड स्टोर स्थापना गर्ने, विषादीको परीक्षण गर्न प्रविधिको व्यवस्थापन गरी उपभोक्तालाई स्वस्थ खाद्य वस्तु उपभोग गर्ने वातावरण निर्माण गर्ने पनि उहाँले बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका विद्यार्थीहरूले काठमाडौँमा भेला गरेका छन्। थापाथली स्थित इन्जिनियरिङ क्याम्पसमा विद्यार्थीहरूले भेला गरेका हुन्। थापाथली स्थित इन्जिनियरिङ क्याम्पसमा विद्यार्थीहरूले गुट भेला गरेका छन्। नेकपामा दुई अध्यक्षबीच विवाद चर्किँदै गएका बेला
दाहाल नेपाल समूहका विद्यार्थीहरू भेला भएका हुन्। विद्यार्थीहरूको भेलालाई नेकपाका स्थायी कमिटी सदस्य र केन्द्रीय नेताहरूले सम्बोधन गरेका छन्। भेलालाई सम्बोधन गर्न पुग्नुभएकी स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्यले पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै शनिबार सचिवालय बैठक बस्नै पर्ने बताउनुभयो। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले बैठकमा भाग लिन भन्न नपाउने उहाँले बताउनुभयो। बैठकमा भाग लिएर निकास दिनुपर्ने साक्यले बताउनुभयो। 2वटा प्रतिवेदन आउँदैमा पार्टी विग्रहमा गइ नसक्ने पनि नेता साक्यले बताउनुभयो। भोलिको सचिवालयमा बसेर संयमताका साथ बहस गर्न नेताहरूलाई आग्रह गरिएको पनि साक्यले बताउनुभयो। अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको दस्तावेज मान्दिन भन्नुभएको हो भने अर्का अध्यक्ष ओलीले प्रतिउत्तर किन दिनुभयो भन्दै साक्यले प्रश्न गर्नुभयो। लिखित प्रतिउत्तर दिने तर छलफलमा बस्दिन भन्न नमिल्ने साक्यले बताउनुभयो। अध्यक्ष ओलीले नै पहल गरेर एकता भएको पार्टीभित्र देखिएका समस्याको समाधान गर्दै सबैलाई एक बनाएर लैजाने दायित्व पनि उहाँकै भएको बताउनुभयो। बैठकबाट भाग्ने विषय लोकतान्त्रिक चरित्र नभएको पनि साक्यले बताउनुभयो। भेलालाई सम्बोधन गर्न पुग्नुभएकी अर्का स्थायी कमिटी सदस्य पम्फा भुसालले पनि पत्रकारहरूसँग कुराकानी गर्दै शनिबारको बैठकमा अध्यक्ष ओली उपस्थित हुने विश्वास व्यक्त गर्नुभयो। समस्याको समाधान गर्न बैठकमा भाग नलिनेलाई नेतृत्व मान्न नसकिने भुसालले बताउनुभयो। बितेको 24 घण्टामा देशभर 1272 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै 1575 जना संक्रमण मुक्त भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बितेको 24 घण्टामा देशभर 1272 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमितमा 484 जना महिला र 788 जना पुरुष रहेका छन्। त्यस्तै 1575 जना संक्रमण मुक्त भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 16 जनाले ज्यान गुमाएका छन्। यससँगै देशभर कोरोना संक्रमितको संख्या 2,38,861 जना पुगेको छ भने निको हुनेको संख्या 2,21,847 र मृतकको कुल संख्या 1567 पुगेको छ। यस्तै हाल देशभर सक्रिय संक्रमितको संख्या 15,447 रहेको छ। मन्त्रालयका अनुसार संक्रमित निको हुने दर 92.9% रहेको छ। यस्तै हालसम्म 17,71,950 जनाको PCR भएको छ भने पछिल्लो 24 घण्टामा 8,031 जनाको परीक्षण भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 606 जनामा संक्रमण पुष्टि भएको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी सफल समाचारको अन्तिममा छौँ। समाचार सक्नु अघि मुख्य खबर पुनः एकपटक। भारतीय विदेश सचिवको नेपाल भ्रमणले भारतसँगको संवादहीनताको अन्त्य गरेको परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीको भनाई। नेपाल र भारत बीचको सीमा विवाद हल हुनेमा जोड। राष्ट्रसङ्घीय नियोगले गाँजालाई खतरनाक लागु पदार्थको सूचीबाट हटायो। अब वैधानिक रूपमै गाँजाको खेती गर्न पाइने। किसानले उत्पादन गरेको वस्तुको बजारको सुनिश्चितता सरकारले गर्ने। किसानलाई मुनाफाको अधिक अंश दिइने। देशभर 1272 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमित निको हुने दर 92.9% पुग्यो। र उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक। शिक्षालाई व्यावसायिक बनाउँदै दक्ष जनशक्ति निर्माणमा जोड।
सफल समाचार अहिलेका लागि यति नै। लगातार खबरका लागि सफल खबर टेलिभिजन र www.सफलखबर.com हेरिरहनुहोला। सफल समाचार तपाईले फेसबुक, युट्युब र अनलाइनमा एकैसाथ हेर्न सक्नुहुनेछ। हामीलाई हेर्न नछुटाउनुहोला। नमस्कार।